दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 6 गते शनिबार, इस्वी सम्वत 2023 मे 20 तारिक। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। अनुसन्धानमा खुलेको पाटो, नक्कली शरणार्थीका सक्कली खेलाडी पक्राउ परेका 16 अभियुक्तको नालीबली। यस्तो गिरोहले 875 जनाको नाम थप्दा किन 106 जनाले मात्र दिए जाहेरी? यसबारे महत्त्वपूर्ण जानकारी। अर्थतन्त्रका समस्या भोलिको नीति तथा कार्यक्रम। नक्कली भुटानी शरणार्थी प्रकरण, शेरबहादुर देउबा किन बोल्दैनन्? यसबारे पुरै जानकारी। लाल आयोगको प्रतिवेदन गोप्य राख्ने निर्णय गरेर सर्वोच्चले गराएको थियो सरकार। उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने सरकारको घोषणा। अबदेखि ओपिडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हुने। बैंक खाता खोल्न सवारी लाइसेन्स लिन लालपुर्जा जारी गर्दा राष्ट्रिय परिचय पत्र अनिवार्य। आविष्कार कोष स्थापना हुने। सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय। काठमाडौँ उपत्यका सहित नदी किनाराका भूमिहीनलाई स्थानान्तरण गर्ने सरकारको घोषणा। ठूला शहरमा मेट्रो अध्ययन। नदीमा जलमार्ग उच्च मूल्य वृद्धि नियन्त्रण गर्ने सरकारको घोषणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ल्याए आइडिया बैंक कार्यक्रम। आजदेखि आवेदन दिन सकिने। वर्षामा मासिक 50 युनिट र हिउँदमा 30 युनिटसम्म खपत गर्नेलाई निशुल्क बिजुली दिने घोषणा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाउने घोषणा। भारतले 200 भारूको नोट चलन चल्तीमा नल्याउने। मानव अधिकार आयोगले प्रहरीलाई सोध्यो आङटाङवाको टाउको कसरी फुट्यो? सरकारी वकिलले आज टेकनाथ र आङटाङवाको बयान लिने। हिरासतको झ्यालबाट कङ्ग्रेस नेतासँग पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संवाद। मधेसको मुख्यमन्त्रीमा सरोज कुमारलाई नै निरन्तरता दिने सहमति। नागरिक उन्मुक्ति पार्टीको नेपाल बन्द फिर्ता लिइयो। गेस्ट हाउसमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ। 2 वर्षभित्र कीर्तिपुर र मूलपानी रङ्गशाला स्तरोन्नति। थप 4 क्रिकेट रङ्गशाला निर्माण गरिने। सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी जस्तो लाग्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। जग्गाको खरिद बिक्रीमा हुने मूल्य पारदर्शी बनाइने। खर्च घटाउन अनावश्यक बोर्ड तथा समिति खारेज गर्दै सरकार। 1 वर्षभित्र सबै नेपालीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने। पछिल्लो 24 घण्टामा नेपालमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि। यस्तो छ सरकारको नीति तथा कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा ल्याउने, सिकाउने, टिकाउनेदेखि हाम्रो स्कुल बनाऊ राम्रो स्कुलसम्म। नीति तथा कार्यक्रममा श्रम रोजगार। नयाँ श्रम गन्तव्य मुलुक खोजिने। 2 वर्षमा 5 लाखलाई रोजगारी। स्वास्थ्य क्षेत्रका सरकारका 13 प्राथमिकता। ढुङ्गा गेटी उत्खनन र निकासीको विषय फेरि बजेटमा समेटियो। मुलुकको आवश्यकता सम्बोधन हुने गरी नीति तथा कार्यक्रम ल्याइएको भन्दै अर्थमन्त्रीको भनाई। हिमाली क्षेत्रमा सिँचाइको योजना आएन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएन भन्दै रासपाका सांसद परिवारले भने। अब ट्विटरमा 2 घण्टा लामो भिडियो अपलोड गर्न सकिने। यस्ता छन् नीति तथा कार्यक्रमले समेटेका 22 आकर्षण। 9 दिनपछि संसदमा झुल्किन् मन्जु खाँड। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने। जनतालाई दुःख नदिएर वाहवाही पाएका राष्ट्रपति रामचन्द्र पौडेल। नीति तथा कार्यक्रम, न खर्च कटौती न उत्पादनमुखी नयाँ योजना। विमानस्थलमा करोडौँको सुन तस्करी। टोपबहादुर रायमाझीको क्षेत्रमा कङ्ग्रेसको नारा, मान्छे बेच्न पाइँदैन, यस्ता सांसद चाहिँदैन। अब सुन्नुहोस् पुरा समाचार। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठक मार्फत सार्वजनिक गरेका हुन्। उक्त सरकारको नीति तथा कार्यक्रममा के राखिएको छ? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, नम्बर 1 सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने। नम्बर 2 विदेशी लगानी भित्राउन ग्रीन बन्ड, पूर्वाधार बन्ड एवं सहुलियतपूर्ण ऋण परिचालन गर्ने। नम्बर 3 सहज जग्गा प्राप्ति, खरिद प्रक्रिया, वातावरणीय प्रभाव मूल्याङ्कनलाई सरलीकरण गर्न विकास आयोजना सम्बन्धी एकीकृत कानून बनाइने। नम्बर 4 उद्योगलाई चाहिने जग्गाको हदबन्दी पुनरावलोकन हुने। नम्बर 5 अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कन गर्नको लागि नेपालका आकर्षक स्थलहरूलाई प्रवर्धन गर्ने। नम्बर 6 सार्वजनिक स्थानमा 1000 सुविधा सम्पन्न शौचालय निर्माण हुने। नम्बर 7 सरकारले वर्षातमा मासिक 50 युनिट र हिउँदमा 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने। नम्बर 8 अनलाइनबाट गरिने नेपाली विज्ञापनलाई नियमनमा ल्याउने। नम्बर 9 सरकारी कार्यालयले विद्युतीय सवारी खरिद गर्ने, पेट्रोल गाडीलाई रूपान्तरण गर्न सहुलियत दिने।
नम्बर 10 काठमाडौँ तराई द्रुत मार्ग 2083 भित्र सम्पन्न गर्ने। नम्बर 11 नेपाल वायुसेना निगमको पुनर्संरचना गर्ने। नम्बर 12 80को दशकलाई पर्यटन वर्षको रूपमा मनाइने। नम्बर 13 सडक यातायात, रेल, जलमार्ग र हवाई क्षेत्रलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार पार्ने। नम्बर 14 कीर्तिपुर र पुलमानी क्रिकेट मैदानमा 2 वर्षभित्र अन्तर्राष्ट्रिय प्रतियोगिता गराइने। नम्बर 15 श्रमिकको सहजताका लागि स्वचालित ज्वाला प्रणाली लागू गर्ने। नम्बर 16 प्रत्येक 2 जिल्लामा एउटा एम्बुलेन्स सञ्चालन गर्ने। नम्बर 17 काठमाडौँका नदी किनारामा भएका सुकुम्बासीलाई स्थानान्तरण गरिने। नम्बर 17 हुलाक बचत बैंकलाई सरकारी बैंकमा गाभिने। नम्बर 18 नेपाली वस्तु 20% महँगो भए पनि खरिद गर्नुपर्ने। नम्बर 19 एक पालिकामा एक हुलाक अवधारणा कार्यान्वयन गर्ने। नम्बर 20 2082 सम्म असहाय र अलपत्र व्यक्तिहरूको उद्धार तथा पुनर्स्थापना गरी सडक मानव मुक्त समाज बनाउने। नम्बर 21 98 प्रकारका औषधि स्वदेशमा नै उत्पादन गर्ने। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा यी सबै कुराहरूलाई समेटिएको छ। पति एवं पूर्व गृह मन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा वैशाख 27 गते पक्राउ परेपछि गायब नेपाली कांग्रेसकी सांसद मन्जु खाँड 9 दिनपछि संसद बैठकमा देखिएकी छन्। कांग्रेस नेत्री समेत रहेकी उनी पति पक्राउ परेदेखि गायब भएकी थिइन्, तर उक्त प्रकरणमा प्रहरीले मुद्दा नचलाउने सूचना पाएसँगै उनी फेरि संसद बैठकमा झुल्किएकी हुन्। उक्त प्रकरणमा मन्जुले 6.5 करोड बुझेको दाबी सहितको बिचौलियाको अडियो सार्वजनिक भएको थियो। त्यसमा अझै पनि छानबिन भइरहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएका पति बालकृष्णलाई भेट्न समेत नपुगेकी उनी 9 दिनपछि संसदमा भने पुगेकी छन्। केही सञ्चार माध्यमहरूले उनी भारतको बाटो हुँदै तेस्रो मुलुकमा लुक्न पुगेको दाबी समेत गरेका थिए, तर मन्जुसहित नक्कली शरणार्थी प्रकरणमा जोडिएका केही उच्च पदस्थ विरुद्ध प्रहरीले मुद्दा नचलाउने गरी अनुसन्धान अगाडि बढाएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै असुली गरेको गिरोहले पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनमा नक्कली अनुसूची थपेर 875 जनाको नाम थपेको थियो। पन्थी नेतृत्वको कार्यदलको बिचौलियाले रकम उठाएर आवेदन दिएकाहरूको नाम प्रतिवेदनमा नसमेटिएपछि कृत्य गरेर अनुसूची थपिएको अनुसन्धानका क्रममा खुलेको छ। अनुसूची 9 को क मा विभिन्न कारणले शरणार्थी दर्ता छुट भएर तेस्रो मुलुक पुनर्स्थापनाको माग गर्दै निवेदन दिने क्याम्प बाहिर ठेगाना भएका र 9 ख मा क्याम्पसभित्र ठेगाना भएकाहरूको नाम राखिएको थियो। उनीहरू सबैबाट कम्तीमा 5 लाख रुपियाँदेखि 45 लाख रुपियाँसम्म असुली गरेर अनुसूचीमा नाम राखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसैगरी गिरोहले 875 जनाको नाम थप्दा 106 जनाले मात्र जाहेरी दिएको पाइएको छ। यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ। सरकारले उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा उच्च पदस्थ लगायत जो कोहीले गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइने उल्लेख गरिएको छ। संवैधानिक आयोगका सिफारिसलाई कार्यान्वयन गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। विशेष गरी उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने सरकारले घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइडिया बैंक कार्यक्रम ल्याउनु भएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले विभिन्न विषयगत क्षेत्रहरूलाई समेटी 5 वटा क्याटेगोरीमा आवेदन माग गरिएको जानकारी दिएका छन्। मेरो चुनावी घोषणापत्र तथा काठमाडौँ महानगरको वर्ष 2079-80 को नीति तथा कार्यक्रममा समावेश भएको आइडिया बैंक कार्यक्रमको प्रमुख उद्देश्य अध्यक्ष जनशक्ति, विद्यार्थी, लगानीकर्ता तथा उद्यमशीलता विशेषज्ञहरूको ब्रिजको रूपमा महानगरमा बसी सोचलाई योजना र योजनालाई व्यवसाय बनाउने हो भन्दै उनले भने। उनका अनुसार कसैसँग आइडिया छ भने महानगरभित्र कुनै स्टार्टअप सुरु गरिएको छ र 3 वर्ष कटेको छैन, साथै विद्यार्थी भए पनि महानगरको समस्या समाधानका व्यायाममुखी आइडिया छन् भने त्यसलाई व्यवसायमा परिणत गर्न सकिनेछ। कसरी त्यसको बिजनेस प्लान बनाउने, इम्प्लिमेन्टेसन प्लान बनाउने, कसरी लगानी जुटाउने, त्यसमा यस कार्यक्रमले पूर्ण सहयोग गर्छ भन्दै उनले भने। 5 वटा क्याटेगोरीमा आवेदन माग गरिएको छ। तपाईलाई उद्यमी बन्न कसैले रोक्न सक्दैन, महानगर तपाईको साथमा छ। उनले यस कार्यक्रममा जोडिनका लागि आजै आवेदन दिन सकिने र यसको आवेदन दिने अन्तिम मिति जेठ 19 गतेसम्म रहेको पनि बताइएको छ। भारतको केन्द्रीय बैंकले 200 भारूको नोटलाई चलन चल्तीमा नल्याउने निर्णय गरेको छ। भारतीय रिजर्भ बैंक RBI का अनुसार यो नोट वैध हुनेछ, तर 30 सेप्टेम्बरसम्म आफ्नो बैंक खातामा जम्मा गर्न सकिनेछ। साथै बैंकको कुनै पनि शाखामा गएर आफ्नो नोट बदल्न पाइनेछ। यो सुविधा एक पटकमा 20,000 भारूसम्म 2,000 को नोट बदल्न पाइनेछ। नोट बदल्दा अतिरिक्त शुल्क लाग्ने छैन। BBC हिन्दीका अनुसार RBI अब नयाँ 2000 भारूको नोट जारी गर्ने छैन। RBI दिएको 30 सेप्टेम्बर 2023 पछि के हुने बताइएको छैन, तर नयाँ निर्देशन आउने सम्भावना भनी रहेको बताइएको छ। भारतमा नोभेम्बर 2016 मा पहिलो पटक 2000 भारूको नोट जारी भएको थियो।
थियो। त्यो बेलामा 500 र 1000 भारूको नोटबन्दी गरेपछि अर्थव्यवस्थामा मुद्राको आवश्यकता पूरा गर्न 2000 भारूको नोट ल्याइएको थियो। विशेष गरी भारतले 2000 भारूको नोट चलन चल्तीमा नल्याउने बताइएको छ। यदि उक्त भारू 2000 को नोट हाम्रा नेपाली दाजुभाइहरूसँग छ भने पनि तपाईहरूले तुरुन्तै बैंकमा गएर साट्न सक्नुहुनेछ। सरकारले काठमाडौँ उपत्यका सहित नदी किनाराका भूमिहीनलाई स्थानान्तरण गर्ने घोषणा गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले वास्तविक भूमिहीन र विपन्नलाई स्थानान्तरण गरी नदी किनाराका अतिक्रमित भूमिलाई खाली गराउने घोषणा गरेको छ। यस्तै उपत्यका लगायतका मुलुकका ठूला शहरको फोहोर मैलाको दिगो व्यवस्थापनको लागि नीतिगत र संस्थागत व्यवस्था गर्ने घोषणा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा गरेको छ। स्थानीय तहलाई फोहोर मैला व्यवस्थापन र बहुउद्देश्य उपयोगलाई आवश्यक प्राविधिक सहयोग गर्ने घोषणा पनि सरकारले गरेको छ। विशेष गरी काठमाडौँ उपत्यका सहित नदी किनाराका भूमिहीनलाई स्थानान्तरण गर्ने सरकारले घोषणा गरेको छ। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका बेलामा पूर्व सभासद आङटाबा शेर्पा कसरी घाइते भए भन्दै राष्ट्रिय मानवाधिकार आयोगले प्रहरीलाई प्रश्न गरेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको गृहसँग सम्बन्ध देखिएको आरोप लागेपछि सोमबार शेर्पा आफै जिल्ला प्रहरी परिसर टेकु पुगेका थिए। त्यस लगत्तै उनलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो। हिरासतमा भएकै बेलामा उनी गम्भीर घाइते भएपछि प्रहरीले वीर अस्पताल लगेको थियो। प्रहरीले उनी शौचालय जाँदा लडेर घाइते भएको दावी गरेको छ भने परिवारले प्रहरीले यातना दिएका कारण घाइते भएको बताएको छ। त्यहीबीच आयोगले यो प्रकरणमा चासो देखाएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै असुली गरेको गृहसँग साटगाँठ देखिएको भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले प्रहरी नियन्त्रणमा छन्। जिल्ला प्रहरी परिसर टेकुले उनलाई अन्य अपराधका आरोपीहरूसँगै नियमित हिरासतमा त राखेको छैन, तर पहिले डीएसपीहरू बस्ने कोठा खाली गराएर प्रहरीले उनलाई बन्द कोठाभित्र राखेको छ। यिनै गृहमन्त्री खाँडलाई भेट्न शुक्रबार अपराह्न कांग्रेस केन्द्रीय सदस्य मीन विश्वकर्मा, नेत्री लक्ष्मी परियार लगायत जिल्ला प्रहरी परिसर टेकु पुगे। प्रहरीले दुवैजनाको नाम अभियुक्तलाई भेट्न आउनेको नाम भएको पुस्तिकामा टिप्यो र उच्च अधिकृतहरूसँग भेटघाटका लागि अनुमति पनि माग्यो। प्रहरी अधिकृतहरूले पूर्व गृहमन्त्रीज्यूलाई भेट्न माननीयज्यूहरू आउनु भएको छ भन्दै उच्च अधिकृतहरूलाई बताए। त्यसपछि अन्यलाई झैं झ्यालबाट भेटघाट गर्न दिन अनुमति पनि दिइयो। त्यसअनुसार खाँडलाई राखिएको कोठाको झ्याल खुल्यो। अन्य व्यक्तिहरूलाई झैं 1 मिनेट कुरा गर्न पनि दियो। स्रोतका अनुसार भेटघाटका क्रममा खाँडले आफूलाई देशी विदेशी शक्तिले चलखेल गरेर षड्यन्त्रपूर्वक तरिकाले फसाएको दावी गरेका छन्। उनले प्रकरणमा आफ्नो संलग्नता नभएको भन्दै अदालतबाट न्याय पाउने समेत बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले 6 गतेदेखि 10 गतेसम्म गर्ने नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै शुक्रबार पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गरेर नाउपाले गर्न लागेको सबै बन्दका कार्यक्रम फिर्ता लिएको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम कर्मकाण्डी जस्तो भएको बताएका छन्। आज संसद भवन बाहिर पत्रकारले सोधेको प्रश्नमा उनले नीति तथा कार्यक्रम कर्मकाण्डी जस्तो लागेको बताएका छन्। सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो भनेर प्रश्न गर्दा ओलीले पहिला त पर्सि बोल्छु भने, तर पत्रकारले दोहोऱ्याएर सोधेपछि उनले भने कर्मकाण्डी खालको जस्तो लाग्यो। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका छन्। सरकारले विभिन्न समयमा गठन भएका अनावश्यक बोर्ड तथा समितिहरू खारेजीको तयारी गरेको छ। आगामी आर्थिक वर्षको बजेटलाई धान्ने आमदानी नपुग्ने भएपछि सरकारले खर्च कटौतीका लागि सरकारी संरचना नै घटाउन लागेको हो। अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको टिमले खारेज गर्न सकिने बोर्ड तथा समितिका विषयमा छलफल सुरु गरेको छ। यद्यपि सरकारले खर्च घटाउन अनावश्यक बोर्ड तथा समिति खारेज गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले हिमाली क्षेत्रको सिँचाइ सम्बन्धी कुनै योजना सरकारको नीति तथा कार्यक्रममा नआएको टिप्पणी गरेका छन्। राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएपछि संसद भवनबाट बाहिरिने क्रममा प्रतिक्रिया दिँदै शाहीले हिमाली क्षेत्रको उत्पादन विश्वभर उत्कृष्ट मानिए पनि सिँचाइको कुरा नआएको बताएका हुन्। उनले विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउने नीति विगतमा समेत आएकाले यो कुनै नौलो विषय नभएको समेत बताएका छन्। अब विदेशमा रहेका नेपालीले मतदान गर्ने अधिकार दिलाइनु पर्ने उनको जोड थियो।
राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार अपराह्न नयाँ बानेश्वर स्थित संसद भवन पुगी नीति तथा कार्यक्रम प्रस्तुत गर्न पुगेका राष्ट्रपति पौडेलको शैलीलाई लिएर उनले वाहवाही बटुलेका छन्। यसअघिका राष्ट्रपतिको सवारीका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको थियो। गत वर्ष तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भवनमा आउँदा ट्रमा सेन्टरका एक चिकित्सकमाथि प्रहरीले लाठीचार्ज नै गरेको थियो। त्यसअघि पनि सर्वसाधारणले लामो समय जाम बस्नु परेको भन्दै विरोध गरिरहेका हुन्थे। गत फागुन 25 गते पौडेल राष्ट्रपतिमा निर्वाचित भएलगत्तै भोलिपल्ट मन्दिर दर्शनमा निस्कदा पनि सडक खाली नगराइएको भने होइन, तर जनस्तरबाट त्यसको पनि आलोचना भएपछि त्यसयता भने राष्ट्रपति पौडेलले आफ्नो सवारीलाई सामान्य बनाउँदै सर्वसाधारणको शास्ति कम गराएका छन्। दर्शक मानेबाबु जताततै अहिले राष्ट्रपति रामचन्द्र पौडेलको चर्चा भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करोडौंको सुन तस्करी हुँदै आएको खुलेको छ। प्रहरीले विमानस्थल स्थित भन्सार कार्यालयमा नायब सुब्बा सहित 4 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नासो रेवन्त खड्का सहित 4 जनालाई केही दिन अघि पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानबाट उनीहरूको मिलोमतोमा विद्युतीय चुरोटभित्र लुकाएर करिब 6 करोड रुपियाँ बराबरको सुन तस्करी भएको खुलेको छ। विगतमा पनि यसरी तस्करी हुँदै आएको अनुमान गरिएको छ। गत पुसमा विमानस्थल भन्सार कार्यालयले विद्युतीय चुरोट राखिएका 2 सुटकेस बरामद गरेको थियो। एकै व्यक्तिले ठूलो मात्रामा विद्युतीय चुरोट विदेशबाट ल्याएको देखेपछि भन्सारले अनुसन्धानका लागि नियन्त्रणमा लियो। ती सुटकेस चीनबाट ल्याइएको थियो। सुटकेस भन्सारमा रहेका बेलामा नासु खड्काले त्यसमा अर्को विद्युतीय चुरोट राखेर त्यसलाई पास गराएका थिए। खड्का भन्सारको मुद्दा शाखाका कर्मचारी हुन्। त्यसरी साटिएको विद्युतीय चुरोटमा झण्डै 6 किलो सुन थियो। नासुले नै भन्सारको गोदामबाटै विद्युतीय चुरोट साटफेर गरेको पुष्टि भएको छ। भन्सार कार्यालय स्रोतले यसबारेमा भन्यो, पक्राउ पर्नेमा एक भन्सार एजेन्ट र 2 जना सुन व्यापारी छन् भन्दै बताइएको छ। यद्यपि विमानस्थलबाट करोडौंको सुन तस्करी भइरहेको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भनी सूचना आयोगले दिएको निर्देशन विरुद्ध सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सर्वोच्च अदालतमा चुनौती दिएको तथ्य फेला परेको छ। सूचना आयोगले प्रतिवेदन सार्वजनिक गर्नु भनी निर्देशन दिएपछि सरकारले त्यसको कार्यान्वयन गर्नुको साटो अदालतमा चुनौती दिने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालयको अभिलेख अनुसार 6 चैत 2078 मा मन्त्री परिषद बैठकले सूचना आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरेको थियो। शेरबहादुर देउबा नेतृत्वको सरकारले स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा मन्त्री परिषद बैठकबाट यस्तो निर्णय गरेको बताइएको छ। यद्यपि लाल आयोगको प्रतिवेदन गोप्य राख्ने निर्णय गरेर सरकार सर्वोच्च गएको थियो भन्दै बताइएको छ। अबदेखि स्वास्थ्य संस्थामा ओपीडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सामुदायिक अस्पतालमा 12 घण्टा ओपीडी सञ्चालन गर्ने जनाएको छ। त्यसैगरी स्वास्थ्य बीमा कार्यक्रमलाई पनि पुनरावलोकन गर्ने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेपछि बीमालाई थप व्यवस्थित गर्नु पुनरावलोकन गर्न लागि हो। विशेष गरी अबदेखि ओपीडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हुनेछ भन्दै बताइएको छ। सरकारले राष्ट्रिय परिचय पत्र लिन थप कसरी व्यवस्था घोषणा गरेको छ। आज संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको 2080-81 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। नीति तथा कार्यक्रममा बैंक खाता खोल्न, सवारी लाइसेन्स लिन, लाल पूर्जा जारी गर्दा र स्थायी लेखा नम्बर लिँदा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर चाहिने व्यवस्था गरेको हो। यो कार्य आगामी 3 वर्षभित्र लागू हुने नीति तथा कार्यक्रममा भनिएको छ। सरकारले वर्षायाममा मासिक 50 युनिट र हिउँदमा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा यो कुरा समावेश गरिएको छ र योजना सहित अगाडि बढ्ने सरकारको घोषणा छ। वर्षामा मासिक 50 युनिट र हिउँदमा 30 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने घोषणा गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आज भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल र पूर्व सभासद आङटावा शेर्पाको बयान लिने भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै असुली गरेको गृहसँग सम्बन्ध देखिएको आरोपमा पक्राउ परेका 2 जनाको बयान लिन आज पनि सरकारी वकिलको कार्यालयले काम गर्ने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधीश वक्ता चितमणि न्यौपानेका अनुसार मुद्दा अदालतमा पेश गर्नुपर्ने समय नजिकै रहेका बेलामा बाँकी कामलाई यथाशीघ्र पूरा गर्न शनिबार पनि कार्यालय खुला हुने भएको छ। यद्यपि सरकारी वकिलले आज टेकनाथ र आङटावाको बयान लिने बताइएको छ।
मध्य प्रदेशमा तत्काल सरकारको नेतृत्व परिवर्तन नहुने भएको छ। बालटारमा भएको छलफलमा जनता समाजवादी पार्टी जसपाका सरोज कुमार यादवलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति जुटेको हो। सत्तारूढ गठबन्धनका दलहरूले उपचुनाव अघि भएको सहमति अनुसार मुख्यमन्त्री छाड्न दबाब दिएका थिए। नेताहरूका अनुसार 10 वैशाखको उपचुनावपछि शीर्ष तहमा भएको छलफलमा जसपाले मुख्यमन्त्री छाड्ने सहमति थियो। यद्यपि अहिले भने मधेसका मुख्यमन्त्रीमा सरोज कुमारलाई नै निरन्तरता दिने सहमति भएको छ। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका वडा नम्बर 10 फुलबजार स्थित एउटा गेस्ट हाउस एन्ड खाजा घरमा वेश्यावृत्ति गराएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाका बागमती गाउँपालिका वडा नम्बर 7 स्थायी घर भएका बनेपामा गेस्ट हाउस सञ्चालन गरेर बस्ने 24 वर्षका लालमान तितुङ र काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका लामा टोल घर भई खाजा घरमा काम गर्ने 20 वर्षका श्याम लामा रहेका छन्। प्रहरीले गेस्ट हाउसबाट 5 जना नाबालिका र किशोरीको उद्धार गरेको पनि जनाएको छ। वेश्यावृत्ति भइरहेको भन्ने सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयबाट खटीको प्रहरी अधिकृत सहितको टोली गेस्ट हाउसमा पुगेको थियो। उद्धार गरिएका किशोरीहरूले होटलका सञ्चालकहरूले ललाई फकाई आर्थिक प्रलोभनमा पारी विश्वास दिलाई होटलमा आउने ग्राहकसँग जबरजस्ती शारीरिक सम्पर्क गर्न बाध्य बनाउने गरेको बताएका प्रहरीले जनाएको छ। सरकारले 1 वर्षभित्र सबै नेपालीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा 1 वर्षभित्र सबै नेपालीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने बताइएको छ। गत चैतसम्मको तथ्याङ्क अनुसार हालसम्म 1 करोड 10 लाख बढीले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराइसकेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 30 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 944 जनाको नमुना परीक्षण गर्दा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 13 जना कोरोना संक्रमित निको भएका छन्। यससँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 89 जनामा झरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आवश्यकता सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको दावी गरेका छन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए गते उनले संसदीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ सो प्रतिक्रिया दिएका हुन्। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउबा किन बोल्दैनन् भन्ने प्रश्नमा उनले भने औपचारिक धारणा ल्याउन पार्टीभित्रबाट दबाव भए पनि शेरबहादुर देउबा भने बोल्न तयार देखिँदैनन्। सभापति नै मौन रहेपछि संस्थागत दृष्टिकोण बाहिर आउनुपर्ने आवाज पार्टीभित्र उठिरहेको छ। तर देउबाले न मौनता तोडेका छन् न यसबारेमा धारणा तय गर्न पार्टीको औपचारिक बैठक नै बोलाएका छन्। यसबारेमा नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउबा नबोलेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आउन नसकेको टिप्पणी गरेका छन्। संसद बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सांसद परियारले नीति तथा कार्यक्रममा त्यस्तो उल्लेख गर्ने ठोस कार्यक्रम समावेश नभएको समेत बताउनु भएको छ। अब ट्विटरमा 2 घण्टा लामो भिडियो अपलोड गर्न सकिनेछ। सोसियल प्लेटफर्म ट्विटरका प्रमुख एलन मस्कले सो जानकारी दिएका हुन्। उनले भनेका छन् अब ब्लुटिक भेरिफाइड प्रयोगकर्ताले 8 GB का 2 घण्टा लामो भिडियो आफ्नो खातामा अपलोड गर्न सक्नेछन् भन्दै बताइएको छ। सरकारले विदेशमा रहेका नेपालीहरूलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने घोषणा गरेको छ। विदेशमा रहेका नेपाली नागरिकलाई आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। अब यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ भने विदेशबाटै भोट हाल्न पाउनुहुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीको नाम मुछिएपछि नेपाली कांग्रेसका भातृ संस्थाहरूले विरोध गरेका छन्। उनीहरूले भ्रष्टाचार विरुद्ध विरोध सभा गरेका हुन् भने मान्छे बेच्न पाइँदैन, यस्ता सांसद चाहिँदैन, ठुला माछा छोपिदेऊ, जेलभित्र कुचिदेऊ, अर्घाखाँचीको बदनाम गर्न कसैलाई छुट छैन जस्ता प्लेकार्ड बोकेर उनीहरूले सन्धि खर्क बजार परिक्रमा समेत गरेका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।